अहिले चाहिँ हामी यहाँ ग्रेट डिजिटल स्टुडियोमा छौँ, हाम्रो स्टुडियोमा। अब हाम्रो चाहिँ अरे आज सोमबार, साउनको पहिलो सोमबार, हल्का छुट्टी मनाउने प्लान भइरहेछ। र त्यसको लागि हामी अब जानु लागिरहेको छौँ। हामी अहिले हाम्रो स्टुडियोमा छौँ। अब हामी यहाँबाट सन्दीपको घर जाँदैछौँ। हामीसँग अहिले गिटार रेडी छ र प्याकिङ पनि सबै भइसकेको छ अलमोस्ट। अहिले हामी यहाँ सन्दीपको घरमा आइसकेका छौँ। ऊ पनि अहिले जुत्ता लगाएर रेडी हुँदैछ र यहाँ अलमोस्ट उसले सबै सामानहरू यहाँ प्याकिङ गरिसकेको रहेछ। हाम्रो टेन्टदेखि लिएर सबै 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 नै रेडी छ यहाँनिर। अब हामी कसको पर्खाइमा छौँ? नवीन श्रेष्ठ, एकदम एक घन्टा भइसक्यो, आएकै छैन है। ठिक छ, आज हाम्रो जे होस् रमाइलो हुनेवाला छ, दिन पनि राम्रो भयो। हिजो राति हेर्दाखेरि त डरै लागेको थियो। हाम्रो गिटार मास्टर चाहिँ ऊ हो आजको। उसले हामीलाई अब कस्तो कस्तो सुनाउने हो त्यो चाहिँ अब त्यहीँ पुगेपछि थाहा हुन्छ। आज हामीहरू स्विमिङ पनि गर्नेछौँ जस्तो लाग्छ है। पानी त छ अरे माथि। अब म चाहिँ मेरो स्विमिङ कस्ट्युम लिन जान आँटेको छु, अफिसियली त होइन होइन। अलमोस्ट आजको तयारी सब सकिसकेको छ। अब नवीन एकजनाको पर्खाइमा छौँ हामी। त्यति हुनु बित्तिकै हामी अब यहाँबाट मुभ भइहाल्छ। हाम्रो आजको डेस्टिनेसन कहाँ हो? फुस्रे आर्मी क्याम्प। आर्मी पछाडिको ओसोदेखि अलि माथि, ओसोदेखि नाम चाहिँ थाहा भएन। पानी पनि टन्नै छ अरे, स्विमिङ गर्ने पनि गरिन्छ। हामीसँग स्विमिङ कस्ट्युम पनि छँदैछ। सन्दीप दाई गएको छ लिनलाई आफ्नो लागि चाहिँ। हामीसँग डुप्लिकेट जकी पनि छ। ओके, मैले नि बोकेको छु। ओके, अब हामी यहाँबाट सबैजना हामी अहिले भेला भइसकेका छौँ। अब हामी एउटा निस्किने तयारी गर्दैछौँ। सन्दीपले पनि सायद खिच्दैछ जस्तो लाग्यो। हामी चाहिँ अहिले नवीनको बाइक र सन्दीपकोमा जाँदैछौँ। हेलो, वेल, अब हामीहरू पिकनिकको लागि जाँदैछौँ माथि, के भन्छ, ओसोको मास्तिर होइन, आर्मी क्याम्पिङ मुनि। सो यस, वी आर अलरेडी प्रिपेयर। हामीहरू चारजना जान आँटेको। एन्ड हियर द गाइज, टेन्ट, क्याम्पिङ चेयर, एभ्रिथिङ, क्याम्पिङ एभ्री स्टफ हामीहरू क्यारी गरिसकेको छौँ। एन्ड लेट्स सी, विल ह्याभ अ फन। बुम, ओके, फाइनली वी अराइभ होइन। वी पार्क आवर बाइक राइट हियर। अनि अब यहाँदेखि चाहिँ हामीहरू मुभ अन हुन्छौँ, माथि एउटा सेफ प्लेस खोजेर टेन्टहरू गाड्छौँ। एन्ड देन विल स्टार्ट आवर पार्टी। त्यस्तै रोजेश दाई इज हियर क्यारिङ अ बिग टेन्ट। एकदम रमाइलो भइरहेछ, फिलिङ गुड, फिलिङ गुड। साह्रो गर्मी पनि छैन होइन, शीतल शीतलै छ। अब अलिक माथि गएपछि झन् शीतल हुन्छ भन्ने चाहिँ अब एकदम ठुलो होप छ। यस, अनि हाम्रो गिटारिस्ट अनि हाम्रो राइडर जे भन्दा नि हुन्छ, यस सबैजना सामानहरू उठाउँदैछौँ। अनि मेन चिज यहाँ छ, अब हामी चारजना यो सामान बोकेर टुक्कै हिँड्ने हो, अन्त आमी ठाउँमा आएपछि अनि बस्ने हो है। ओके, लेट्स मुभ अन। निकाल्नु न भाइ, लेट्स मुभ।
guys, finally I'm here. I'm our destination is Sikkim. Now we'll stay here. यही नेर बसौँ यही बार्बिक्यु गर्ने प्लान गऱ्यौँ किनभने यहाँनिर पोन्ड पनि राम्रो बनाइरहेको छ सो या दिस विल बी द पर्फेक्ट प्लेस ओके See what you can find. If a daddy's rich, take her out for a meal. If a daddy's poor, just do what you feel. Speed along the lane, you go down or return at 25. When the sun goes down, you can make it good on the lip. Yo, look, it's not like thick, boy, na. You can see there, poiro, hostini, tha, hai na, rasilo, akle, yani, ita pati, kusni, sa. Your place is swimming, lagi, it's a thick, rai, sa. सो हामी स्विमिङ चाहिँ गरिसक्यौँ है सो विल मुभ अन अलिकति अगाडि नै त्यहाँनिर राम्रो समर ठाउँ भएकोले गर्दाखेरि हामी हाम्रो टेन्ट त्यहीँ गाड्नेछौँ सबैजना बिजी भइरहेको छ यतिखेर लाइक अल आर सम आर एक्टिङ लाइक टु बी अ डिजे लाइक प्लेइङ अ म्युजिक विथ अ ब्लुटुथ अनि हाम्रो दाइ चाहिँ यहाँनिर भुटन हान्नुको लागि चाहिँ चुल्हा बनाउँदै हुनुहुन्छ प्लस कन्टी बसाल सक्नुभयो अनि नवीन चाहिँ दाउरा खोज्नु गएको छ बोर भइरहेको थियो अहिले चाहिँ नौ हावा एकदम मिठो चलिरहेको छ होइन हावा मिठो चलिरहेको छ अनि घाम पनि लागेको यसलाई यसलाई हान्छ बिटके क्या पाँचको खाने मान्छे फुर्के अँ औषधि हुँदैन यसको फेरि अनि त्यस्तै भइरहेछ अनि यु मे थिङ्क लाइक आइएम डुइङ नथिङ तर म चाहिँ यहाँको भिडियोग्राफर भइरहेको छु अहिलेको लागि चाहिँ होइन अहिले चाहिँ बस म पनि जान्छु अहिले दाउरा खोज्नुको लागि सो ओके टिल देन होइन होइन आई लुक फर दिस डाउन सक्छ होइन सो इट इज द मोस्ट टफेस्ट जब राइट नाउको लागि तर आई विल एक्सेप्ट दिस Now you can see the next level of photography here. Like you can see like dhere dhere na dekheko kura haru. Train down parcha ni feri. Oh my god. Manche ta aakai ho ki train down paryo ni. Yes, train down paryo re. Okay. He's enjoying, enjoying a lot. Yes. Okay, Mr. Shrestha is working very hard for it. एकदम लाइक कलर दामी आइरहेको छ हुन्छ नि राम्रोसँगले त्यसको राप आएकोले होला द कलर इज भेरी गुड हेर्दा नै ओ माई गॉड स्पाइसी यमी टाइपको क्या लुक डिलिसियस सो नवीन हाउ यु फिलिङ राइट नाउ कस्तो मजा कस्तो लागिरहेछ धेरै धेरै मजा भइरहेछ हाम्रो प्लान धेरै अगाडिदेखि थियो अगाडिदेखि थियो लाइक एराउन्ड एक वर्षदेखिको एक वर्ष क्रस आज सक्सेस भएको छ या बोल्यो नवीन बस्छ सो हाम्रो इज एभ्रिथिङ इज रेडी नाउ तिम्रो झोलामा हाल्नु नि चाहियो नट अल तर आधी अहिले बनाएर आधी दिउँसो विल मेक इट सो यस हियर इज द खाजा वाट एभर वी कल इट दिस इज दिस वाट वी आर गोइङ टु इट
today. Well cooked. Ani Canberry. It's time for a survey! Woo! अब हामी अलिकति माथिको खोलामा जाँदैछौँ. त्यहाँ चाहिँ अलिकति ठुलो पोखरी रहेछ, त्यही भएर हामी जाँदैछौँ. सायद रमाइलो हुन्छ होला त्यहाँ पनि. अहिले पनि खुब रमाइलो भइरहेछ. ओ माइ गॉड, यता छ भ्यू, हेर्न सक्नुहुन्छ. एकदम राम्रो छ. पौडी खेलिरहेको छ. सन्दीपहरू यहाँ पुग्यो. बाल्लै बाल्लो भयो त. कति कति गहिरो छ? 12 फिट छ. ए डुबाउनु आँटो त तिमीहरूलाई. डुबाउनु आँटो मैले अहिले बचाउँदैछु. ए डुब्नु आँटिरहेछ, मैले बचाउँदैछु. के Come on, Sanjay Dad, you can do it. तपाईँ मात्र गुलशन भी अब तो वीराना लगता.
होता है हर अपना हमको बेगाना लगता है हम तेरी यादों में खोए रहते हैं लोग हमें पागल दीवाना कहते हैं तेरे बिना तेरे बिना तेरे बिना We already finished our barbecue. Okay, now it's time for Jate and Kalejo. हाम्रो यो नवीन ब्रोको कराई स्पोन्सर बाई सन्दीप कराई एन्ड बार्बिक्यु के भन्छ यसलाई बार्बिक्यु मेसिन बाई सन्दीप चम्ची बाई सन्दीप टेन्ट बाई सन्दीप क्याम्पिङ चेयर बाई सन्दीप एयर बेड बाई सन्दीप हुक्का बाई मी हुक्का बाई रोजेश दाई गिटार बाई हिम यो नेकेट दाईको चाहिँ के छ ओके यो मि छ हाम्रो यो है फ्राई हुँदैछ जे छ हाम्रो मिठो हुने ए नुन हाल्नुपर्छ कि पर्दैन यसमा नुन त हालिसक्नु होला मम्मीले ए हो त्यसो पर्नु ओके नुन पुगेन भने म एक्स्ट्रा नुन पनि ल्याउँछु नि त ओके ठिक छ दुई दिनमा हाम्रो सफल भएको छ तिमीलाई चाहिँ कस्तो लाग्यो त सन्दीप भाइ आज एकदम रमाइलो होइन फर्स्ट अफ अल लाइक बिहान आउँदाखेरि चाहिँ लाइक लोकेसन राम्रो पाइरहेको थिएनौँ अनि हामीहरू स्विमिङ गऱ्यौँ आफ्टर द्याट लोकेसन पाएन फेरि विल केम ब्याक बट फाइनली वी गट अ भेरी गुड लोकेसन टेन्ट एयर बेड सबै हामीले राम्रोसँगले यहाँनिर एसेम्बल गरिदिउँ अनि वी मेक अ बारबेक्यू ह्याड अ गुड डे है एन्ड फाइनली एट द इन्ड आवर लाइक इट्स अलरेडी 3:34 अब चाहिँ हामीहरू मा पुगिसकेको छौँ सो नाउ इट्स टाइम फर मेकिङ दिस लाइक भुटन होइन जाते कलेजो कलेजो त्यहीँ छ जाति मात्र बनाइरहेको छु अहिलेलाई कलेजो हाल्नु हाम्रो नवीनको आइडिया हो यो चाहिँ बारबिक्यूमाथि यसरी कन्टी राखेर गर्ने होइन लाइक आई थिङ्क राम्रो बन्छ होला लाइक बारबिक्यू लाइक चिकन विङ्स बनाएको थियौँ इट वाज भेरी फ्यान्टास्टिक होइन एकदम रमाइलो भयो आफ्टर द्याट वी ह्याड स्विमिङ होइन एभ्रिथिङ एकदम भन्दा नि लाइक मोर देन एक्सपेक्टेड एकदम रमाइलो भयो है रोजेश दाईको कम्पनी हाम्रो नवीनको हाम्रो यो सावन भाइको कम्पनी एकदम रमाइलो भएको थियो लाइक हि इज भेरी गुड इन प्लेइङ गिटार अनि लाइक वाइल डुइङ स्विमिङ अल्सो हि वाज प्लेइङ गिटार अनि लाइक वी ह्याड अ रियली गुड टाइम आज सोमबारको दिन है द विकेन्ड वाज भेरी गुड एक्चुली तिमीलाई चाहिँ कस्तो लाग्यो आजको अब मलाई आज रमाइलो लाग्यो अब हिजोसम्म अब जुन पानी हाम्रो भइरहेको थियो भोलि पानी पर्ला जस्तो पनि लागिरहेको थियो तर मौसमले पनि साथ दियो या वी ह्याड फन नवीन भाइ हुनुहुन्छ ऊ चाहिँ हाम्रो हल्का यो जुस सर्भ गर्दै थियो जुस पनि हाम्रो एकदमै राम्रो देखिरहेको छ यो हाम्रो क्यानबेरी जुस पेट्रोल चाहिँ हामीले बाइकको लागि ल्याएको खास चाहिँ ओके भाइ तिमीलाई आज कस्तो लाग्यो रमाइलो दाइ विश्व वर्ल्ड कप जित्दाखेरि जति मजा फ्रान्सलाई आएको थियो त्यति मजा आज हाम्रो यो ग्रुपलाई आएको छ सेकेन्ड हुने हाम्रो टिमलाई पनि यति मजा आएको छैन ल त्यति मजा आयो हजुर यति हाई दाई हाउ आर यु हेलो एकदम फाइन छु ओके दाइ अनि कस्तो भयो त आजको तपाईँको यो पिकनिक हामीसँगको एकदम सोचे भन्दा चाहिँ धेरै नै रमाइलो भएको छ अवस्था छ कस्तो भन्दाखेरि अब हिजोसम्म हामीले धेरै अगाडिदेखि नै हामीले प्लान चाहिँ गरेको हो तर के नमिल्यो के नमिल्यो अनसक्सेस भइरहेको थियो र हामीले अस्ति राति एटलिस्ट हामीले 10 बजीतिर होला सायद राति कुरा गऱ्यौँ
र हिजो हामीले हल्का मिटिङ गरेर चाहिँ हामी प्लान गर्यौँ, जे सक्सेस भयो है जे एकदम रमाइलो भयो। र मैले चाहिँ मोबाइलमा वेदर हेर्दाखेरि चाहिँ हिजो अस्ति चाहिँ क्लाउडी थन्डरस्टर्म देखाइरहेको थियो र आज चाहिँ रेनी देखाइरहेको थियो र हिजो राति पनि एकदमै पानी परिरहेकोले डर भइरहेको थियो र आज जस एकदम पानी पनि परेन, शीतलै छ। आउनु बित्तिकै अलिक गर्मी भएको थियो र पनि रमाइलो भयो। हामीले दुई ठाउँ तिन ठाउँ लोकेसन चेन्ज गऱ्यौँ, जस एकदम इन्जोय भयो। ओके, हामी अहिले हामी टेन्टको बासमा छौँ, यत्र हाम्रो नवीन नेकेड सेक्सी भएर सुतिरहेछ, नेकेड एन्ड सेक्सी है, यस्तो बोल्नु त हुँदैन। आजको ट्रिप जे होस् कस्तो भयो भाइ? एकदम रमाइलो भयो, लाइक हुन्छ नि लाइक फ्यान्टेसी टाइपको भएर होइन, दाइहरूसँग यसरी आउटिङ आउनु पुरा हट्थ्यो, फाइनली वी मेड इट। तर बिहानसम्म चाहिँ एकदम डिस्टर्ब भइरहेको थियो, बट नाउ इट्स ओके। अहिले चाहिँ हामी टेन्टको भित्र छौँ, लाइक वी अलरेडी फिनिस आवर पार्टी है, बारबिक्यू गरिसक्यौँ है, त्यही अब अझै आधी खायौँ, आधी बाँकी छ। यस, बारबिक्यू अझै छ, थोरै आधी थोरै होइन, आधी आधी यसलाई भन्छ आधी। मलाई लाग्छ म यहाँ नेपालमा छुइनँ, बाहिर देश युके अमेरिका गएको छु कि जस्तो लागिरहेछ। ट्रेनमा सुत्ने बित्तिकै मान्छेलाई त्यस्तो लाग्दो रहेछ, मलाई चाहिँ नेपालमै जस्तो लागेको छ है फेरि। अहिले बेलुकाको लगभग 6 बजिसकेको छ, अहिले हाम्रो जुन क्याम्पिङ प्रोग्राम चाहिँ आजको सोमबारको प्रोग्राम चाहिँ सकिसकेको छ, आज अहिले प्याकिङको कार्यक्रम हुँदैछ। अब हामी यहाँबाट एकचोटि स्विमिङ गरेर चाहिँ हामी अब लाग्दैछौँ, अलमोस्ट रमाइलो भयो, सबैजना खुसी छौँ। अब हामी लास्ट हो यो हाम्रो, अब हामी जाँदैछौँ यहाँबाट, यो लास्ट हो, पानी पनि पर्ने क्रम जारी छ र हामी अब सबै प्याकिङ गर्दैछौँ। हामीसँग सबै वाटरप्रुफ नै छ, हामीसँग केही पनि डर छैन, हामी भिज्छौँ तर सामानहरू भिज्ने छैन। ओके ल, गुड बाई, नेक्स्ट इयर, फेरि नेक्स्ट इयर नभनौँ, नेक्स्ट टाइम, नेक्स्ट मन्थ पनि हुनसक्छ, नेक्स्ट विक पनि हुनसक्छ, हामी आउन सक्छौँ फेरि पनि। ओके, कुरेले बुढाइ लग्यो, बाँकी यो बके नै रह्यो, सिद्धिसक्यो आँसु पनि रुङ्गलाई, पछि पछि हिँडेकै थिए, कत सबै तिरेकै थिए, रितिसक्यो खल्ती सबै रुङ्गलाई, हिरेबाट धकाल दिने सुरी मोरीले, हो हिरेबाट धकाल दिने सुरी मोरीले। म त परेको आजै हजुर, न त केही गरेकै छु, क्रिया बन्छन् केटाहरूले, झुटो होइन दैव कसम, अर्को दिनै देख्न नपाऊ, बिहे पछि दिन्छु बन्ती जाठीले, सम्झिरहन्छु झल झलिनी छुरी मोरीलाई, पुसिरहन्छु मन मनै पाखुरे तुरीलाई, को सालमा देखे उसलाई मस्की हिँड्ने चालमा, 2072 को सालमा देखे उसलाई मस्की हिँड्ने चालमा, हेर्दा हेर्दै पछि लाग्ने तालमा, मलाई फस्नु लेख्या रहेछ माया जालमा, समयसँग समय बित्यो भेट्न थालौँ कति छिटो, बोलीसँगै जाने दिने भइयो, काम कुरा साथीभाइ सबैलाई साइरेलाई, आज हेर काटुनु नगइयो, हिरेबाट धकाल दिने छुरी मोरीले, हो हिरेबाट धकाल दिइ डल्ले कि छोरीले, सम्झिरहन्छु झल झलिने छुरी मोरीलाई, खुसिरहन्छु मन मनै पाखुरे तोरीलाई,
Tammy. Thank you.